नमस्ते एन्ड वेलकम टु बिएनबी क्लास। बिएनबी क्लासमा तपाईँ सबैजनालाई स्वागत छ। आजको हाम्रो टपिक एकदमै महत्त्वपूर्ण र एकदमै चर्चामा रहेको तथा हामीले जाने बुझे पढेको टपिक मध्येको एउटै हो ग्लोबलाइजेसन। हजुर, विश्वव्यापीकरण। सुरुवात गरौँ परिभाषाबाट। ग्लोबलाइजेसन भनेपछि के बुझ्छौँ त हामी? ग्लोबलाइजेसन इज द प्रोसेस अफ मिक्सिङ अप डोमेस्टिक इकोनोमी विथ द ग्लोबल इकोनोमी। विश्वव्यापीकरण त्यो प्रक्रिया हो जस अन्तर्गत कुनै पनि राष्ट्रले आफ्नो अर्थतन्त्रलाई विश्वको अर्थतन्त्रसँग सम्मिलित गर्छ र विभिन्न फाइदाहरू लिने कोसिस गरेको हुन्छ। विश्वव्यापीकरण कुनै धेरै पुरानो कन्सेप्ट अवधारणा होइन, यो नौलो अवधारणा नै हो र यसका परिभाषाहरू विभिन्न समयमा विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले दिनुभएको छ। अब यसैले अहिलेको समयमा हेर्ने हो भने दुई अवधारणा हामी जेनरली हेर्ने गर्छौँ, परम्परागत ट्रेडिसनल र मोडर्न आधुनिक। परम्परागत परिभाषा या अवधारणाले के भन्छ भन्दाखेरि विश्वव्यापीकरण कुनै पनि देशले आफ्नो अर्थतन्त्रलाई उकास्न विश्वको अर्थतन्त्र तथा बजारसम्म पुर्याउने एउटा आधार हो या तरिका हो। त्यही मोडर्न परिभाषा कन्सेप्टले के भन्छ भन्दाखेरि ग्लोबलाइजेसन इज द मिक्सिङ अफ और टेकिङ और integrating the social, cultural, economical, political aspect of a nation within international arena। भनेपछि आफ्नो देशको अर्थतन्त्र मात्र होइन, आर्थिक पक्ष मात्र होइन कि सामाजिक सांस्कृतिक सबै पक्षलाई सुदृढ बनाउनका निम्ति अन्तर्राष्ट्रिय स्तरमा लैजानुलाई नै हामी विश्वव्यापीकरण भन्ने गर्दछौँ। हामीले यहाँ केही परिभाषा दिएको छौँ अङ्ग्रेजी र नेपालीमा। हेर्नुहोस्, म एउटा अङ्ग्रेजीको पहिलो परिभाषा पढेर सुनाउँछु। एकर्डिङ टु माइकल पी टोडारो, उहाँ एक विद्वान लेखक पनि हुनुहुन्छ, जसले भन्नुभएको छ ग्लोबलाइजेसन इज द इन्क्रिजिङ इन्टिग्रेसन। हैन, यो चाहिँ एउटा बढ्दो इन्टिग्रेसन हो अफ नेसनल इकोनोमी, राष्ट्रिय अर्थतन्त्र इन द ग्लोबल मार्केट। विश्वको बजारमा इन्टिग्रेसन गर्नुलाई नै हामी के भन्छौँ ग्लोबलाइजेसन भन्ने गर्दछौँ। यो परिभाषा तपाईँ पढ्न लेख्न सक्नुहुन्छ, यसले तपाईँलाई अझ सजिलो हुन सक्नेछ। अगाडि बढौँ। अगाडि बढ्नुभन्दा पहिला तपाईँहरूले आग्रह गर्न चाहन्छु, यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सनुहोला, किनभने बेल आइकन प्रेस गर्ने बित्तिकै हामीले बनाएको हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईँले तुरुन्तै पाउनुहुनेछ। अर्को सानो अनुरोध, कृपया यो भिडियो पुरा हेर्नुहोला, किनभने हामी विभिन्न पक्षहरू ग्लोबलाइजेसनको कुरा गर्नेछौँ। त्यो सबै जानकारी प्राप्त गर्न यो भिडियो अन्तसम्म हेर्नुहोला। अब हामी सुरु गरौँ। इम्प्याक्ट अफ ग्लोबलाइजेसन, विश्वव्यापीकरणको प्रभाव। कुनै पनि देश, कुनै पनि अर्थतन्त्रले चाहिँ यदि विश्वव्यापीकरण गर्न तत्पर देखियो, अगाडि बढ्छ भने के कस्ता इम्प्याक्ट्सहरू, के कस्ता प्रभावहरू, असरहरू देखिन्छन् त हामी हेर्दै जाउँ। सजिलो पोइन्टहरू छन्। अर्थव्यवस्थालाई एक आपसमा आबद्ध बनाउन आयात र निर्यातले खुकुलो बनाउँछ, इजी गरिदिन्छ, सिम्पल टु एक्सपोर्ट एन्ड इम्पोर्ट। भन्सार दर घटाउने र व्यवस्थित बनाउँछ। यो त गर्नै पर्यो नि, कोही पनि देश तपाईँसँग किन कारोबार गर्छ? जब तपाईँको कस्टम्स ड्युटी, भन्सार दर सस्तो हुन जान्छ अनि मात्र उनीहरूलाई नाफा कमाउने बाटो खुल्दछ। राष्ट्रिय आय, बचत, उत्पादन, रोजगार अभिवृद्धि गर्दछ। हेर्नु, राष्ट्रिय आय, इन्कम, सेभिङ्स, प्रोडक्सन र रोजगार, इम्प्लोइमेन्ट अपर्च्युनिटीमा पनि राम्रो इम्प्रुभमेन्टमा यसले मद्दत पुर्याउँदछ। विश्व एक ग्राम भन्ने मान्यताका साथ सीमाविहीन समुदायको निर्माणमा जोड दिन्छ। वर्ल्ड इज अ ग्लोबल भिलेज भनेर जुन अहिले कन्सेप्ट छ, त्यसलाई चाहिँ आत्मसात गर्ने हो भने सीमाविहीन, बााउन्ड्री लेस भन्छौँ नि हामी, नो टेरिटोरी समुदायको निर्माणमा यसले चाहिँ मद्दत पुर्याउँछ। सूचना तथा प्रविधिको विकास गराई विश्वव्यापी रूपमा सामाजिक सञ्जालमा आबद्ध गराउँछ। विथ द डेभलपमेन्ट अफ आइटी, इन्फर्मेसन एन्ड टेक्नोलोजी, यसले चाहिँ सामाजिक सञ्जालमा होइन हाम्रो सोसल नेटवर्क जुन छ त्यसमा चाहिँ आबद्ध हुन मद्दत गर्छ। र अन्त्यमा शासन पद्धतिमा लोकतान्त्रिक मूल्य र मान्यताको विकास गराई सुशासन, विधिको शासन, मानव अधिकार, सामाजिक न्याय, समावेशीकरण आदि जस्ता पक्षको संरक्षण तथा सम्वर्धन गर्ने गर्दछ। शासन प्रणाली, रुलिङ सिस्टम जुन हुन्छ नि, त्यसले चाहिँ लोकतान्त्रिक मूल्य होइन, डेमोक्रेटिक भ्यालुज र नर्म्सको डेभलप
गराइ, गभर्नेन्स हैन, रुल अफ ल, ह्युमन राइट्स, सोसल जस्टिस, इन्क्लुजिभनेस हैन, यस्ता कुराहरूमा चाहिँ विभिन्न किसिमले प्रोटेक्सन र सम्वर्धन प्रमोसन गर्ने पनि ग्लोबलाइजेसनले ठुलो भूमिका खेलेको हुन्छ। अब हामी चाहिँ फाइदा र बेफाइदा हेरौँ, फटाफट हेरौँ। मैले यो इन्टरनेटबाट हुन त डाउनलोड गरेर आउँ र धेरै कुरा तपाईँले थाहा भएकै कुरा छ, प्रोज र कन्स हैन, फाइदा र बेफाइदा हामी हेर्दैछौँ। पहिलो फ्री ट्रेड। ग्लोबलाइजेसन भनेकै के हो? फ्री ट्रेड हो हैन, एकदम सस्तो या निशुल्क रूपमा व्यापार गर्न पाउनु। दोस्रो, फ्री ट्रेड प्रमोट्स ग्रोथ एन्ड क्रिएट जब्स हैन, विकास ल्याउँछ, वृद्धि गर्छ र नयाँ नयाँ जागिर सिर्जना गर्छ। लोवर्स प्राइस फर कन्ज्युमर, सस्तो मूल्यमा ग्राहकले सामान पाउन सक्छ। पुअर कन्ट्रिज बेनिफिट फ्रम एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, क्यापिटल, टेक्नोलोजी हैन, लगानी, विभिन्न किसिमको टेक्नोलोजीबाट चाहिँ हाम्रो जस्तो सानो देश, अलि गरिब देशहरूले चाहिँ बढी फाइदा उठाउन सक्छन्। सपोर्टर्स अफ ग्लोबलाइजेसन से इट जेनेरेट्स डेमोक्रेसी, भन्छ कि ग्लोबलाइजेसनबाट चाहिँ लोकतान्त्रिक मूल्य मान्यताको विकासमा मद्दत हुन्छ भनेर। सेयरिङ टेक्नोलोजी विथ डेभलपिङ नेसन्स हेल्प देम प्रोग्रेस। अब तपाईँ चाहिँ हामी जब नयाँ नयाँ देशसँग आफ्नो हैन व्यवहार बनाउँछौँ भने त्यहाँबाट हामी नयाँ टेक्नोलोजी प्रविधिलाई चाहिँ आफ्नो देशमा भित्राउन सक्छौँ। ग्लोबलाइजेसन हेज गिभन कन्ट्रिज एबिलिटी टु फर्म फ्री ट्रेड एग्रिमेन्ट्स हो, यो त पहिलो पोइन्ट नै भयो। हामी विभिन्न देशसँग फ्री ट्रेड एग्रिमेन्ट गर्न सक्छौँ, सम्झौता बनाएर निशुल्क रूपमा व्यापार गर्नमा प्रवर्धन गर्न सकिन्छ। लेबर क्यान मुभ फ्रम वान कन्ट्री टु मार्केट टु स्किल्स, यो त नेपालको लागि धेरै फाइदा छ। हामीले चाहिँ विभिन्न देशमा चाहिँ आफ्नो श्रम लेबर चाहिँ बेच्न सकिरहेका छौँ र हाम्रो लेबर हाम्रो देशको श्रम चाहिँ विभिन्न देशमा गएर काम गर्दछ। इन्क्रिज इकोनोमिज अफ स्केल एज प्रोडक्सन बिकम्स इन्क्रिजिङली स्पेसियलाइज्ड, इकोनोमिज अफ स्केल चाहिँ हाम्रो आउँछ भन्ने यी चाहिँ केही पोइन्ट्स भयो प्रोज फाइदा। अब कन्समा जाउँ। देयर इजन्ट द ट्रिकल डाउन इफेक्ट फ्रम द हायर इन्कम ग्रुप्स। यो के छ भन्दाखेरि जे गरे पनि यो जति फाइदा छ यो बढी चाहिँ हायर इन्कम ग्रुपमा मात्र रहन्छ भन्ने कुरा हो। सही कुरा हो, जो धनी छ उसले उनी अझ बढी धनी हुन्छ, किनभने जसले फ्याक्ट्री खोलेको छ उसले बढी फाइदा भयो नि, गरिब जनताले कतिको फाइदा। देयर इज सपोजिटली फ्री ट्रेड बट देयर आर स्टिल मेनी ब्यारियर्स। भन्नलाई त फ्री ट्रेड हुन्छ तर इम्पोर्ट गर्दा चाहिँ विभिन्न किसिमको हैन चाहिँ त्यो के भन्छ ब्यारियर्सहरू, विभिन्न अवरोधहरू हुन्छ। जस्तै नेपालमा हेरौँ न, गाडी इम्पोर्ट त गरिन्छ, आयात त हामी गर्छौँ, तर कति भ्याट ड्युटी लाउँछौँ कस्टम्स, 140 150%। A lot of jobs in developed countries are taken by low cost labor in developing country. अब डेभलप्ड कन्ट्रीलाई चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने डेभलप्ड कन्ट्रीमा गरिने जति पनि काम छ त्यो डेभलपिङ कन्ट्री विकासोन्मुख राष्ट्रमा सरेको कारणले त्यहाँ के हुन्छ, डेभलप्ड कन्ट्रीमा चाहिँ जब्सको हैन रोजगारको अलिकति समस्या हुन सक्दछ, देखिन्छ। वर्कर्स इन डेभलप्ड कन्ट्रिज फेस वेज कट्स एज इम्प्लोयर्स लुक टु एक्सपोर्ट देयर जब्स। अब जहाँ जागिर कम हुन्छ त्यहाँ त उनीहरूले के गर्छन्, अलिकति एक्सप्लोइट गर्छन् हैन, जसको कारण वेज कट्स भनेपछि उनीहरूको दैनिक ज्यालादारीमा के हुन्छ, कटौती हुन जाँदछ। मल्टिनेसनल्स हैव एबिलिटी टु एक्सप्लोइट वर्क कन्डिसन्स एन्ड पे एज वेल एज एभोइड पेइङ ट्याक्स। मल्टिनेसनल कम्पनी यति ठुला हुन्छन् कि उनीहरूले हैन वर्करहरूलाई श्रम गर्ने ठाउँमा चाहिँ उनीहरूले शोषण गर्न सक्छन् र ट्याक्समा पनि केही किसिमको घोटाला गर्न सक्छन्। Globalization sets up a currency race to the bottom, with each country trying to get an export advantage by dropping the value of its currency. यो चाहिँ करेन्सी मुद्राको कुरा भयो। मुद्राको भ्यालु जति कम गर्यो त्यसले चाहिँ के गर्छ भन्दाखेरि अन्य देशबाट चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट बढीभन्दा बढी हामी ल्याउन सफल हुन सक्छौँ, जसको कारणले चाहिँ सबै देशले के गर्छ, आफ्नो मुद्राको भनौँ न भ्यालु कम गर्नेमा चाहिँ फोकस गरेका हुन्छन्। ग्लोबलाइजेसन इन्करेजेस डिपेन्डेन्स अन अदर कन्ट्रिज फर एसेन्सियल गुड्स एन्ड सर्भिस। यो त हामी चाहिँ के गर्छौँ, आयात निर्यात सजिलो भयो, त्यस कारणले हामी के गर्छौँ, फटाफट अन्य देशबाट चाहिँ सामान मगाउने, आफ्नो देशमा सामान नउत्पादन गर्न भएपछि हामी त के भयो, एक्सेस डिपेन्डेन्स भयो नि त हैन। ग्लोबलाइजेसन टाइज कन्ट्रिज टुगेदर, सो इफ वान गोज टु अ डाउन टर्न इट टेक्स अनदर विथ इट। यो त सही कुरा, ग्लोबलाइजेसनकै कारण हो, एक देशमा मन्दी आयो भने त्यसले पुरै विश्वलाई नै असर पारेको हुन्छ। यी चाहिँ केही फाइदा र बेफाइदाको कुराहरू हामीले गऱ्यौँ। अब हाम्रो देशमा चाहिँ
पनि त बेफाइदा हुन्छ नि। त्यसलाई कसरी ट्याकल गर्ने, त्यसको नकारात्मक प्रभाव कसरी न्यूनीकरण गर्ने, त्यसको उपायको बारेमा अलिकति कुरा गर्दैछौँ। राजनीतिक चेतना अभिवृद्धि गरी राष्ट्रिय हितमा ध्यान दिने। राष्ट्रिय हितलाई चाहिँ बढी ध्यान दिनु पर्यो हामीले राजनीतिक दृष्टिकोणबाट। दाताको स्वार्थको आधारमा भन्दा पनि देशको परिस्थिति र आवश्यकतामा आधारित भएर नीति तथा परियोजनाहरू बनाउने। दाता जसले दिइरहेछ उसले बढी सोच्ने, देशलाई कसरी हित हुन सक्छ त्यसलाई आधार गरेर चाहिँ नीतिहरू बनाउनु पर्यो। सक्षम र सफल कूटनीतिक सम्बन्धको विस्तार गरी राष्ट्रिय हित र स्वार्थको संरक्षण, संवर्धन र प्रवर्धन गर्ने। हामीले कूटनीतिक सम्बन्ध, डिप्लोमेटिक रिलेसन्स चाहिँ एक्सपान्ड गरी नेसनल इन्ट्रेस्टलाई चाहिँ फुलफिल हुने गर्ने काम गर्नुपर्छ। आन्तरिक उत्पादन, उपभोग र उत्पादित वस्तुको निर्यातमा जोड दिने। यो त धेरै ठुलो समस्या छ हाम्रो नेपालमा, जसले चाहिँ गर्नु नै पर्ने हुन्छ। आन्तरिक प्रोडक्सन, इन्टरनल प्रोडक्सन, कन्जम्सन र एक्सपोर्टमा चाहिँ बढी हामीले स्ट्रेस गर्नु पर्यो। उद्यमशीलताको विकास गराई विप्रेषणबाट प्राप्त आयलाई उत्पादनशील क्षेत्रमा लगानी गरी उचित प्रतिफल लिने वातावरण बनाउने। विप्रेषण, रेमिटेन्सबाट जति पनि आम्दानी आउँछ नि त्यसले उद्यमशीलता, एन्टरप्रेन्योरियल डेभलपमेन्टमा लगाई नयाँ नयाँ उत्पादन गरी, नयाँ नयाँ फ्याक्ट्री खोली, नयाँ नयाँ व्यवसाय खोली चाहिँ देशमा राम्रो प्रतिफल लिने वातावरण बनाउन सक्नु पर्यो। मौलिक संस्कृतिको संरक्षणमा जनचेतना अभिवृद्धि गर्ने र त्यसको प्रवर्धन गर्न प्रोत्साहित गर्ने। मौलिक संस्कृति, हाम्रो कोर जुन कल्चरहरू छ त्यसलाई चाहिँ प्रोटेक्ट गर्नु पर्यो। अर्को हेरौँ, सूचना तथा प्रविधि माथिको स्वामित्व आफैमा राखी राष्ट्रिय सुरक्षाले व्यवस्थित बनाऊ। हो, सूचना आइटी चाहिँ हामीले अरू देशलाई, अरू देशको कम्पनीलाई गर्ने होइन, आउटसोर्स गर्ने होइन, उनीहरूलाई चाहिँ सुम्पिने होइन, आफ्नै स्वामित्वमा राख्ने, ताकि हाम्रो देशको जति पनि डेटा छ, जानकारी छ, हामीसँगै सुरक्षित रहोस्। आर्थिक क्षेत्रमा तुलनात्मक लाभका क्षेत्र पहिचान गरी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने। यो त हामीले एकदमै गर्नु नै पर्छ। जुन क्षेत्रमा हामी राम्रा छौँ त्यसमा हामीले आफै प्रोडक्सन गर्ने, हाम्रो प्रोडक्टिभिटी बढाइदियो भने हामी आफै धनी राष्ट्रमा गणना गर्न सक्छौँ। स्थानीय व्यापारको गुणस्तर, प्रतिस्पर्धा र उत्पादकत्वमा वृद्धि गरी प्रतिस्पर्धात्मक लाभ सुनिश्चित गर्ने। कम्पिटिटिभ बेनिफिट्स हामीले चाहिँ सुनिश्चित गर्नको लागि, होइन, डिटरमाइन या प्राप्त गर्नको लागि, एचिभ गर्नको लागि हामीले लोकल प्रोडक्सन र लोकल क्वालिटी त इम्प्रुभ गर्नै पर्छ। दाताको स्वार्थ हाबी भएको लगानी र सहयोगलाई ठाडै अस्वीकार गर्ने। हो त, सबै कुरा विदेशबाट आइरहेछ भने लिनै पर्छ, स्वीकार नै गर्नुपर्छ भन्ने छैन। वी डोन्ट निड टु एक्सेप्ट एभ्री एड प्रोभाइडेड बाई फरेन। जस्तै अहिलेको इक्जाम्पल दिने भए एमसिसीको कुरा छ, कत्रो ठुलो बहस चलिरहेछ, त्यो राम्रो कुरा हो। कसैले केही दियो भने त लिनै पर्छ, अनि फ्रीमा छ भने लिनै पर्छ भन्ने कुरा हुँदैन नि। त्यसको सबै कुरा पक्षलाई हेरी विचार गरेर मात्र स्वीकार या अस्वीकार गर्नुपर्छ। ब्रेन ड्रेन र बढी ड्रेनको समस्याले यथोचित सम्बोधन गर्न रोजगारीको सिर्जना गर्ने। ब्रेन ड्रेन त सबलाई थाहा छ, नेपालको दिमाग भनौँ न विदेश गएर अरूको देशको विकासको लागि चाहिँ खर्च भइरहेको छ र हाम्रो देशमा खडेडी छ, होइन, यहाँ त ब्रेन ड्रेनको कमी भइरहेछ। हो त, त्यसलाई त्यो समस्यालाई सम्बोधन गर्न नेपालमै रोजगारीको सिर्जना उत्पादन गर्न सकियो भने हामी ती सबै व्यक्ति जो बाहिर गएर आफ्नो श्रम बेच्नु भइरहेछ, आफ्नो दिमाग, आफ्नो इन्टेलिजेन्स अन्य देशमा खर्चिनु भइरहेछ, त्यो सबै हामी आफ्नो देशमा जोगाउन सक्छौँ र देश विकासमा टेवा पुग्न सक्दछ। यी केही मेथड्सहरू हुन् जसबाट हामी ग्लोबलाइजेसनको इल इफेक्ट्सलाई समाप्त गर्न सक्दछौँ। आजको लागि यतिकै नै। तपाईले केही त्यस्तो भयो भने कृपया कमेन्ट गर्नुहोला। एन्ड यस, डोन्ट फर्गेट टु लाइक, शेयर, कमेन्ट अन आवर भिडियो, क्लिक on the logo to subscribe. Keep learning with BNB class, and thank you so much for being with us.